देश जुन द्वन्द्वमा जाने हामीलाई डर थियो त्यो डर चाहिँ अब पैदा भयो। मुलुक विदेशीहरूको हस्तक्षेप प्रत्यक्ष रूपमा बढ्यो। यहाँभन्दा अगाडि अप्रत्यक्ष रूपमा विदेशीको हस्तक्षेप बढेको थियो, तर एमसीसी पारित भइसके पछाडि अब मुलुक विदेशीको प्रत्यक्ष हस्तक्षेप बढ्यो। अब उपाय के छ यसको? अब यसको उपाय भनेको अब फेरि 2 दियाँ ल्याउने र त्यो 2 दियाँले यसलाई तपाईँको बहिष्कार गर्ने भन्दा अर्को उपाय छैन। यदि मन्त्री परिषदबाट पारित गरिदिए भए अर्को मन्त्री परिषदले यसलाई तपाईँको क्यान्सल गर्न मिल्थ्यो, तर यिनीहरू बाठो भएर राष्ट्रद्रोहीहरू गद्दारहरू बाठो भएर सदनबाट पारित गरे। त्यो पनि सदनमा सांसद उपस्थित नभएको बेला सूचना नै जारी नगरी हिजो एमसीसीमा छलफल गर्ने पो भने हो त। हिजो एमसीसीमा पारित गर्ने त भने होइन नि। छलफल गरेको आधा घण्टा छलफल सकिएको जस्तै 3 बजेबाट सदन सुरु भयो। करिब 3 बजे पनि सदन सुरु भएको थिएन। हजुर, 3 बजेर 15 मिनटको हाराहारीमा सदनको सुरुवात भयो। सदनको सुरुवात भइसके पछाडि करिब बेलुका 5:30 बजेसम्मदेखि लगेर 6 बजेसम्म, 5:30 देखि 6 बजेसम्म छलफल जारी थियो। फेरि आधा घण्टाको ब्रेकअप गरेर तपाईँको 8-9 बजे फेरि एमसीसी पारित गर्ने। यो लुकी पास गर्ने राष्ट्रघाती चिज यदि थिएन भने, यदि मुलुकको हितमा थियो भने त्यो त छलफलका लागि 4-5 महिना 2-3 महिना त छोडिदिन पर्थ्यो नि त। अवश्य पनि। अनि सदनको विषयवस्तु बनेन भनेर कराउने केही सांसद नामधारी बोकाहरूलाई म भन्छु, यी बोका चोर र बाख्रा चोरहरू हुन्। यो देशका जनताले चिन्दछन् तिनीहरूलाई। सरकारी कोषको राज्यको दुरुपयोग गर्नेहरूलाई मेरो ठाडो प्रश्न यहाँनिर हो। कहाँनिर प्रश्न हो भनेपछि तपाईँले हिजो भन्नुभएको थियो कि त्यो सदनको टेबल भएको छैन, सदनको विषयवस्तु बनेन। हिजो त सदनको विषयवस्तु बन्यो त, खै त तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा गएर जनतालाई यसको बारेमा जानकारी गराएको? जनतालाई त जानकारी गराइएन। यहाँको तपाईँको सांसदले पनि जनतालाई जानकारी गराएन। कुनै पनि सदनमा कुनै पनि विधेयकहरू पेश गर्नभन्दा अगाडि सदनको विषयवस्तु बनेपछि त्यो विधेयक ल्याएर जनता कहाँ छलफल गर्नु नै लोकतन्त्रको सबैभन्दा ठुलो मान्यता हो। अनि त्यतातिर नगर्ने, 5 वर्षमा एकपटक भोट हाल्ने, त्यो भोटको दुरुपयोग गरी अनि देश बेच्ने भनेर तपाईँहरूले भोट हाले हो? होइन। नेपाली जनताले अवश्य पनि, नेपाली जनताले विकास गर्लान्, भ्रष्टाचारको अन्त्य गर्लान्, सुशासन कायम गर्लान् भनेर भोट हाल्यो। निर्मलाको हत्यारा बलात्कारीहरूलाई लुकाउलान् भनेर भोट हाल्यो। आज मात्र तपाईँको बडुवाल भाइ एकजना भूपेन्द्र बडुवालको हत्यारालाई भारतमा लगी कुनामा लुकाउलान् भनेर भोट हाल्यो हो? एमसीसी जस्तो राष्ट्रघाती चिज पास गर्लान् भनेर भोट हाल्यो हो? होइन। अब राइट टु रिकलको आवश्यकता छ। यी सांसदहरूले गलत गरे भने यिनको पद सहित निलम्बित गर्ने अधिकार चाहिँ अबको विधानले दिनुपर्छ। र अहिले प्रश्न के हो भने राजा नहुँदाखेरिको मुलुक र राजा हुँदाखेरिको मुलुक कस्तो रहेछ भन्ने कुरा आज देखियो। अब जस्तै हजुर एउटा भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिनुहुन्थ्यो, अहिले राजनीतिमा आउनुभएको छ, यहाँको भूमिका कस्तो होला यस्तो विषयमा? हामी अझै भ्रष्टाचारको सुशासन विभाग राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यसको प्रमुख भएको छु म। अध्यक्षज्यूले दिनुभएको छ जिम्मेवारी, पार्टी सदस्यहरूले दिनुभएको छ। पहिला एक हात थियो, अब 100औं हात हुन्छ। पहिला सिङ्गल थियौँ, अब पार्टी हुन्छ र लडिन्छ। र यसका लागि हाम्रो लडाइँ अझ ठुलो सशक्त भएर गएको छ। धेरैलाई चिन्ता भएको जस्तो होइन? तपाईँ चाहिँ सडकमा हुँदा यानी कि पहिला चाहिँ जब थोडी अहिले पनि त सडकमै छु त, सदनमा कहाँ छु? अब तपाईँ राजनीतिक तर्फ पनि त घुस्नु भयो नि त। किन राजनीति गर्न नपाउने ज्ञानेन्द्र साई नेपालको नागरिकको मेरो अधिकार हो राजनीति गर्न। एकदम राजनीतिक एउटा कुरा सुन्नुहोस्, राजनीतिक फोहोरी खेलो भन्छन्। ल मान्नुहोस्, एउटा इनारभित्र फोहोर छ। तर तपाईँ राजनीति एकछिन मेरो पहिला हजुरले सोधेको जवाफको मलाई उत्तर दिन दिनुहोस्, त्यसपछि हजुरले क्वेसन गर्नुहोस्। पहिलो कुरा, राजनीतिक फोहोरी खेलो भन्छन्। उदाहरणका लागि मान्नुहोस्, एउटा पोखरीभित्र फोहोर छ, पोखरीको डिलमा उभिने, हात खुट्टा बान्ने, ओहो पोखरीभित्र फोहोर छ, ओहो पोखरीभित्र फोहोर छ भनेर कराउने कि त्यो पोखरीभित्र छिरेर त्यो फोहोरलाई सफा गर्ने? हामीले त्यो पोखरीमा त्यो सफा गर्न तयार, यति हो हाम्रो, अरू केही उद्देश्य होइन। र यो राजनीतिलाई शुद्धिकरण गर्छौँ भन्ने हो। तर तपाईँ राजनीतिमा लागिसक्यो भन्दा पश्चात तपाईँलाई चाहिँ तपाईँका फ्यानहरू पनि त अलिकता टाढा भएका छन् नि? छैनन्, राष्ट्रवादी फ्यानहरू झन् जोडिएका छन्। यी देख्नुहुन्न तमाम आज जनले। अब हेर्नुहोस्, हामी सडकमा कराउने अनि चोर फटा डाँकाले चुनाव जितेर हामीमाथि शासन गर्ने। अब हाम्रो उद्देश्य के हो? चोरलाई शासन गर्न पनि दिँदैनौँ, सडकमा कराउन पनि दिँदैनौँ। यिनलाई अन्त्य गर्छौँ। आज जस्तो कि होइन, तपाईँ राप्रपाको चाहिँ प्रवक्ता हुनुहुन्छ ज्ञानेन्द्र साई र हाम्रो केन्द्रीय अध्यक्ष पनि आउनु भएको छ। कैलालीबाट चाहिँ आज राष्ट्रव्यापी रूपमा चाहिँ देशका अब 2 करोड कति 96 लाखभन्दा धेरै जनता। पहिला डाटा नै गलत छ, राष्ट्रिय तथ्याङ्क विभागको डाटै गलत छ। त्यो संसदको सचिवालयले भनिसक्यो यो डाटा आधिकारिक होइन। किनकि अहिले कस्तोसम्म भने जनगणनासम्म नक्कली गर्न थाले यिनीहरूले। अब यो देशमा के सक्कली हुन्छ?
पहिला पहिला चाइनाबाट मोबाइल नक्कली आउँथ्यो, अहिले सरकार पनि नक्कली, जनगणना पनि नक्कली, हुँदा हुँदा सांसद नक्कली, जस्तो मूर्ति चोर प्रधानमन्त्री भन्ने यो देशमा। यो देशको मूर्ति चोरहरू प्रधानमन्त्री, मूर्ति चोरहरू देशको मन्त्री भन्ने चलन आयो। त्यो पनि अदालतले फैसला गरेको, कुनै आरोप लगाएको होइन। त्यो कारणले गर्दाखेरि नक्कली देशमा सक्कली क्वेसन गर्न पत्रकारलाई हार्दिक अनुरोध छ। नक्कली देशको राजनीतिकमा सक्कली क्वेसन गर्नुहोस्। यो देशै नक्कली बनायो भन्ने कुरा ढुक्कै हुन्छ हैन। यो 6 महिना 2 महिना 3 महिना तोक्नका लागि म ब्राह्मण र पुजारी होइन। नेपाली जनताको मनमा आज पनि राजतन्त्र र अर्को कुरा तपाईँ जहाँ उभिनु भएको छ नि, यो भूमि यही राजाले आर्जे, गौरव गर्नुहोस्, गौरव गर्नुहोस्। हिजो राजावादी भनेर गौरव गर्ने, राजावादी भन्दाखेरि अब गौरव गर्ने इतिहास पल्टियो। राजाले बनाएको मुलुकमा बसेर हामीले आज तपाईँले मलाई क्वेसन गरिराख्नु भएको छ, यो गौरवको विषयवस्तु हो। यो मार्क्सले बनाएको देश होइन। मान्नुहोस् या नमान्नुहोस्, मार्क्सले कुनै योगदान छैन। बिल्कुल। र पृथ्वीनारायण शाहको दिव्य उपदेशका साथ, उहाँको सोचका साथ राजा र प्रजा मिलेर बनाएको देश हो। यहाँ विदेशवादी र यशावादी मिलेर बनाएको देश होइन यो। हस्, हुन्छ। एमसीसीको बारेमा थोरै बोल्दिनु न। एमसीसी राष्ट्रघाती छ। यो अहिले सदनमा ल्याउनै हुँदैन थियो, पारिँदै गर्न हुँदैन थियो। जुन पारित गरे यो कुरा टोटली गलत छ। मुलुकलाई एउटा कुरो क्या, अल्प ज्ञानको कमी भयो, राजनीतिक ज्ञानको कमी भयो र देशमा चरम तपाईँको कार्यकर्ताकरण भयो भने त्यसको असर के हो भने अहिलेको एमसीसी हो। देशका अहिले पारित गर्ने दल, म अरू त भन्दिनँ, नेपाली काङ्ग्रेसका 80% कार्यकर्ताहरू आज एमसीसीको विरुद्धमा छन्। नेकपा माओवादी केन्द्रका त 99% प्रचण्ड बाहेक र ती नेताहरू बाहेक सबै विरुद्धमा छन्। एकीकृत यसका कार्यकर्ताहरू पनि विरुद्धमा छन्। तर कार्यकर्ता, जनता सबै विरुद्धमा हुँदाखेरि पास गर्नु भनेको यसैलाई भन्छन् तानाशाही। के हो तानाशाही भने अहिलेको यही हो। यसलाई भन्छन् जनताको अपमान गर्नु, यसैलाई तानाशाही हो। राजालाई तानाशाही होइन, राजा प्रजातान्त्रिक हो। राजा यो देशको पहिलो गणतन्त्रवादी कोही थियो भने राजा महेन्द्र थिए, किनकि जुन जग्गा आज टिकापुर छ नि राजा महेन्द्रले बनाएको हो। यो कुनै बनाएको छैन। त्यो कारणले गर्दाखेरि अब राजावादी हुँदाखेरि घृणा होइन गौरव गर्ने, बरु विदेशवादी र आतङ्कवादी हुँदाखेरि घृणा गर्ने, थोक्ने। सुदूरपश्चिमेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवाद, जय नेपाल। आज हामी सर्वप्रथम त आज हामी एउटा सिङ्गो देशको एउटा भूमनीमा छौँ। मुलुकमा फेरि एउटा राष्ट्रघाती चिज अगाडि बढेको छ। हिजो रातिको दिनलाई हामी कालो दिन भनेर हामी भन्न चाहन्छौँ। 25 वर्ष भयो महाकाली सन्धि भएको। यही महाकाली सन्धिमा तर यही सुदूरका चेला अब राष्ट्रवादी भन्थ्यौँ, अब राष्ट्रघाती प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुहुन्थ्यो रुखका पोल पोलमा बत्ती बल्नेछ महाकाली सन्धि गरेर, पञ्चेश्वर बन्ने छ। महाकाली सन्धिले पञ्चेश्वर बन्ने छ, सडक बन्ने छ, यो नेपाल युरोप भन्दा विकसित हुनेछ भनेर झुट बोल्नुभयो। 25 वर्ष बित्यो। के बिजुलीका पात पातमा, के तपाईँको रुखका पात पातमा बिजुली बल्यो? बरु वीर सपुत नेपालीहरूको छातीमा गोली हान्यो, त्यति मात्र गरेन। हाम्रो सिमाना मिच्यो, हाम्रो पानी बेच्यो र हाम्रो सुस्ता, हाम्रो टनकपुरसम्म हामीले बेच्न बाध्य पार्यो यही महाकाली सन्धिले। यतिले मात्र पुगेको थिएन, यो त एउटा सन्धि मात्रै थियो सामान्य भनेर हामीले सोच्यौँ। तर आज मुलुक नै बेच्ने एउटा सन्धि। हिजो राति हतार हतारमा पसिना निकाल्दै, दाँत किटकिट्याउँदै, थलबल थलबल बोल्दै देश बेच्ने गद्दारलाई हिजो राति देशलाई बेच्ने एमसीसी पारित गरे। यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। हिजो हाम्रो माननीय सर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले सदनमा प्रस्तुत गरेको बोलीले इतिहास रचेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी गौरवले छाती फुटेर मात्र होइन, छाती खोलेर 56 इन्च देखाउने बनाउनु भएको छ। यहाँका यसको लागि अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रवाद पटक पटक भन्ने गरे, धेरैले सोध्ने गरे मलाई। अभियन्ता थियो, अभियन्ता थियो,
राजनीति गर्यौ भन्ने धेरै क्वेसन आए। यो देश कसले आर्जेको? आवाज चाहियो। यो देश कसले बनाएको? आवाज आएन। कसले बनाएको? आज हामी नेपाली कसले भन्न बनाएको? अनि आज पृथ्वीनारायण शाहको पद बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहिष्कार गर्न मिल्छ कि समर्थन गर्ने? हात उठाउनुहोस्। समर्थन गर्ने। यही माटोमा जन्मेको पार्टी हो, यही भूमिमा जन्मेको पार्टी। पृथ्वीनारायण शाहको सोच र राजा महेन्द्रको विकाससँग जोडिएको पार्टी प्रजातन्त्र पार्टीमा नगएर ज्ञानेन्द्र शाही के विदेशवादी पार्टीमा जाला सोचे? म जाँदैन। त्यही भएर प्रजातन्त्र पार्टीमा आज सुदूरपश्चिमको कैलालीको घोडाघोडीमा म छु। मेरो घर कहाँ हो थाहा छ? जुम्ला, हिमाल। आज जुम्लाको मान्छे, कैलालीको मान्छे नजिक छ। आज हाम्रो सर्देय अध्यक्षज्यू झापाको पूर्व, नेपालको अन्तिम भाग पूर्व, तपाईँ नेपालको करिब करिब अन्तिम भागको नजिकै पश्चिम हुनुहुन्छ। आज हामी बिचमा नाता रगतको छैन, नाता भावनाको छ, नाता प्रेमको छ। यो प्रेम सिर्फ नेपालवादले गर्छ। त्यो नेपालवाद हो महेन्द्रवाद र पृथ्वीनारायण शाहवाद। यसले बनाएको। हामी त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भयौँ। अनि अर्को कुरा हेऱ्यौँ, भ्रष्टाचारका विरुद्धमा त आवाज त बोल्नु टाढाको कुरो। देश बेच्न लागे, मुलुक बेच्दाखेरि राति राति सुटकेस पुर्याउन लागे। भ्रष्टाचारको भ पनि उच्चारण गर्न डक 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 काप्ने अपराधीहरू, दास मनोवृत्तिका कार्यकर्ता पाल्ने अपराधीहरू, हस्सप भन्ने त्यो आर्मी र प्रहरीमा जागिर खाए जस्ता कार्यकर्ताहरू हस्सप भन्ने, आन्दोलनमा जा ढुङ्गा हान्ने, ड्याममा ढुङ्गा हान्ने, चुप्ला घर बस भने घर बस्ने, तेरो घर आगो लगाउँछु त चाहिँ हाँसेर बस भने हि गरेर हाँसेर बस्ने, यस्ता दास मनोवृत्तिका कार्यकर्तालाई लगेर भ्रष्टाचार कुम्ल्याउने यी नेताहरूको विरुद्धमा एउटा नयाँ छवि आयो, एउटा नयाँ उदय भयो। त्यो हो राजेन्द्र लिङ्गदेलले भन्नुभयो, सदनमै भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भन्नुभयो। हामी त्यही भएर सहभागी बन्यौँ। अर्को कुरा छ, तपाईँले अगाडि देख्नुभएको छ नेपालगञ्ज महानगरपालिका उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा। कोभिडको बेला यो देशमा सबभन्दा बढी कामले कसले काम गर्यो? कि त धवल शमशेरले काम गरे, कि त विराटनगरको मेयरले काम गरे। उहाँ काङ्ग्रेसको हो भनेर म विरोध गर्दिनँ, म समर्थन गर्छु, किनकि उहाँले राम्रो काम गर्नुभएको थियो। हजारौँ जनता बचाउनु भयो रात दिन खटेर। म मेयरको घमण्ड गर्नु भएन। एउटा गाउँपालिकाको अध्यक्ष छोटे राजा भएर हिँडेको छ। नेपालगञ्ज जस्तो उपमहानगरपालिकाको मेयर एउटा कार्यकर्ता भन्दा पनि तल बसेर जनताको सेवा गरेको एउटा राष्ट्र सपुत यो पार्टीमा छ भनेर म यहाँ यो पार्टीमा त्यही भएर पनि आएको। यो कुरा बुझ्नुपर्छ। आरोप लगाए लोकेन्द्र बहादुर चन्दज्यूलाई, हाम्रो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। आज पनि एउटा मन्त्री बनेका यी विदेशवादीहरू, एउटा मात्रै मन्त्री बनेका गृहमन्त्री एकपटक है जीवनमा एकपटक अगाडि पछाडि 28 जना 22 जना सुरक्षा गार्ड बोकेर हिँड्छन्। देशको पटक पटक प्रधानमन्त्री बनेका लोकेन्द्र बहादुर चन्द आज पनि लोकन्थलीमा साधारण जीवन बिताएका छन्। सादगी जीवन भनेको यो रहेछ भनेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छिरेको। यो कुरा याद राख्नु पर्यो। र अर्को कुरा, केही वादीहरूले राजाको नाम र धर्मको नामलाई व्यापार बनाएका थिए। म नाम लिन चाहन्न। ती व्यापारीहरूलाई घाटा भयो। घाटा भएपछि पार्टी छोडेर भागे। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको। यो कुरा हेर्दा किनभने भ्रष्टाचार गर्न पाइँदैन। एमसीसीका विरुद्धमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी भइरहँदा हजारौं कार्यकर्ताको विरोध गरिरहँदाखेरि पनि यो पार्टीको पूर्व अध्यक्षज्यूले एमसीसीको समर्थन गरेका थिए। त्यही भएर उनको म मुख पनि हेर्न चाहँदैन थिएँ। त्यही भएर प्रजातन्त्र पार्टीमा नआएको। अब आउँछौँ। र अर्को कुरा, धेरैले भन्ने गर्छन् यहाँ चौधरी समुदायका दाजुभाइ पनि हुनुहुन्छ। यहाँ एउटा ठुलो मेसाकार पनि भयो। त्यो आफ्नो राजनीतिक भाषा छ, म त्यसमा केही बोलिनँ। तर एउटा मुद्दा जबरजस्त उठ्यो यो देशमा। हामी हिमालका पिछडित वर्ग, हामी जातभन्दा पनि वर्गले पिछडित हो। हामी काठमाडौँभन्दा धेरै टाढा छौँ।
तराईका आदिवासी जनजातिहरू अर्थात् भित्री मधेसका जनजातिहरूको कहिल्यै पनि यो देशमा नेतृत्व भएन, कुनै एउटा राष्ट्रिय पार्टीको अध्यक्ष बनेनन् भनेर ठुला ठुला आन्दोलन भए, धनयुद्ध भए, झन्डै 17,000 मान्छेको हत्या गरियो। नाम लगे तर जब पद दिने बेला आयो डग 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 काँपे, मुट्टु छामे, बाबा यो त तल्लो जातको मान्छे हो, यो त जनजाति हो, पद दिनु हुँदैन भनेर मुट्टु कामे। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले राजेन्द्र लिङ्गदेल एउटा लिम्बूको छोरालाई, जनजातिको छोरालाई अध्यक्ष बनाएपछि म ज्ञानेन्द्र साईले काँध हालेर हिँड्नुपर्छ, उहाँलाई सफल बनाउनुपर्छ भन्ने कसम खाएँ। हिम्मत छ, म खुला चुनौतीका साथ भन्छु, 17,000 मान्छे मार्नेको हिम्मत छ कोही जनजातिको छोरालाई आफ्नो पार्टीको अध्यक्ष बनाउने? छैन। डरपोकहरूको सिर्फ प्रयोग गरे, अझै पनि प्रयोग भइरहेछौ साथीहरू। अब त छोड बाबा, छोड। कति दिन प्रयोगको पात्र बन्छौ? चबाएको चुइगम जस्तो नबन। मानिसको जीवन छ, सत्यलाई सत्य र असत्यलाई असत्य छुटाउन सक्दैनौ भने तिमीहरू मान्छे होइनौ, गोरु हौ। यो कुरा हेक्का रहोस्, यो कुरा छुट्याउन सक्नुपर्छ। दलितका नाममा, पिछडित वर्गका नाममा, जनजातिका नाममा राजनीति गरेर जनताका छोराछोरीलाई अगाडि लामबद्ध गराएर ड्याङ ड्याङ गोली हानेर मारेर रगतमा होली खेलेर अनि मुसुक्क जुङ्गा चम्काउँदै कपालको जेल लगाउँदै हम हम गरेर देशमा अपराध गर्नेको अन्त्य भयो। अब अन्त्य हुन्छ। अब अनि तिनलाई एउटा मात्र चुनौती हो, यो देशको एउटा दलितको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, यो देशको एउटा जनजातिको छोरालाई पार्टी अध्यक्ष बनाएर देखाऊ, यो देशको एउटा पिछडित वर्गको छोरालाई पार्टीको अध्यक्ष बनाएर देखाऊ। हिम्मत छ, दम छ, छैन? रापरवाले राजेन्द्र लिङ्गदेललाई अध्यक्ष बनायो, जनजातिको छोरालाई तपाईँहरूले भोट हालेर बनाउनु भयो। अब हाम्रो काम यो देशमा जनजातिको छोरालाई यो देशको प्रधानमन्त्री बनाउने हाम्रो कसम खाने हो र गर्ने पनि हो। आजसम्म कोही पनि प्रधानमन्त्री भएका छैनन् जनताबाट निर्वाचित भएर भन्ने भएको छ। पहिलो पटक अब हामी बनाऊँ, त्यो भएर हामीले गरेको। हामी भाषण गर्दैनौँ, व्यवहारमा लागू गर्छौँ। अरूले भाषण गर्छन्, हामीले व्यवहारमा लागू गऱ्यौँ र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा सामेल भयौँ। र अर्को कुरा, भ्रष्टाचारका विरुद्धमा हामीले आवाज उठायौँ। हामी देशभरि नै यसको आवाज उठायौँ। कैयौँ देशका नागरिकहरूलाई, आज पनि विदेशमा अल्पत्र परेका नागरिकलाई उद्धार गऱ्यौँ। र यो एजेन्डा कतै मर्छ कि भन्ने डर थियो, तर पार्टीका अध्यक्ष, पार्टीका पदाधिकारीहरूले, विक्रम पाण्डेज्यू जस्ता उपाध्यक्षज्यूहरूले उहाँले स्वीकार गर्नुभयो। के स्वीकार गर्नुभयो भने सुशासन विभाग खडा गर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस् भनेर दिनुभयो। हामी त्यो भएर आएको, हामीले सुशासन विभाग खडा गरेका छौँ। अब चाँडैभन्दा चाँडै, पहिला भ्रष्टाचारका विरुद्धमा लड्नलाई आवाज हुन्थ्यो, अब पार्टी छ, सिङ्गो पार्टी र सिङ्गो कार्यकर्ता भ्रष्टाचारका विरुद्धमा लड्छ। हिजो एक हात थियो, आज लाखौँ हात छ। लाखौँ हातका साथ गरेर अब देशलाई सही हिसाबमा अगाडि बढाउनुपर्छ भनेर हामी यहाँ लाग्यौँ। यहाँ एउटा समस्या छ, तपाईँ यो भूभागलाई हेर्नु भएको छ, चौर छ, यतातिर बिल्डिङ छ, उतातिर जङ्गल छ, अगाडि बाटो छ। दिल्ली जानुभएको छ नि, नजिकै पर्छ होइन? के दिल्ली यहाँभन्दा सुन्दर छ? एसी र पङ्खा नलगाएर भाषण गर्न र तपाईँ यसरी आमसभा सुन्न सकिन्छ? दिल्ली विकास छ, यहाँ किन विकास छैन? यहाँ एउटा कुमाको कमी छ। भ्रष्टाचारी र अपराधीलाई मात्र तपाईँले चुनाव जिताउनुहुन्छ, कहिल्यै पनि सच्चा राष्ट्रभक्तलाई चुनाव जिताउनुहुन्न। अनि भ्रष्टाचारी र चोर र अपराधीलाई चुनाव जिताएर पठाएपछि चोरले के गर्छ? चोर छ। भ्रष्टाचारीले के गर्छ? भ्रष्टाचार गर्छ। अनि तपाईँको विकास थोडी गर्छ। त्यही भएर आज देशै बेच्न यिनीहरू पछाडि परेनन्। त्यही भएर म तपाईँलाई आवाज गर्छु, अबको मुलुक परिवर्तन गर्ने भनेको तपाईँको हातमा छ। भोट 4 वर्ष 5 वर्षको एकपटक आउँछ, त्यही अधिकार बेच्दिने। खसीको मासु कतिमा पाइन्छ? ब्रोइलरको
खसीको मासु 800, बैलरको मासु 200, मान्छेको भोट जम्मा 500 है। हेर्नुहोस्, त्यही भएर अब तपाईँले चुनावमा म भन्छु यो आमसभाबाट यी संसदीय दलका यी भ्रष्टाचारीसँग पैसा छ, मजाले पैसा लिने, बाइकमा तेल पनि हाल भन्ने, आनन्दले भोज पनि खाने, चुनाव चाहिँ राष्ट्रवादी रापरवालाई दिने र राष्ट्रवादी जनतालाई दिने, लिने। पैसा नलिने होइन, नलिनु म भन्दिनँ, मजाले पैसा लिने, खोजी लिने। किनकि तपाईँसँग रगतबाट आजको पैसाले भ्रष्टाचार गरेर आफ्ना बाबुबाजेको सम्पत्ति बेचेर कमा होइनन्, मजाले लिने, आनन्दले लिने। म त घोषणा गर्छु, राष्ट्रिय साथीहरू हो, राष्ट्रवादी साथीहरू हो, 25-30 जनाको ग्रुप बनाउने, जाने, लाखौँ लाख रुपैयाँ लिने, भोट हाल्दाखेरि चोरलाई नहाल्ने, भ्रष्टाचारीलाई नहाल्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीको यदि सच्चा उम्मेदवार छ भन्ने हाल्ने। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भ्रष्टाचारी उठायो भने त्यसलाई पनि बहिष्कार गर्ने। हामीले पार्टीसँग होइन, यो देशमा व्यक्ति स्वाधीन हुन आवश्यक छ। त्यो भएर हामीले यो कुरालाई अगाडि बढिरहेका छौँ। अब अर्को कुरा, साथीहरूलाई साइड लाग्दिनु पर्यो है, बुवाहरूलाई हेर्न दिनु पर्यो। मान्छे धनी कसरी हुन्छ थाहा छ? होइन, जस्तै एकजना मान्छे धनी कसरी हुन्छ? आफ्नो दिमागलाई प्रयोग गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ र आफूसँग भएको चिजलाई बेच्छ। उदाहरणको लागि यो पानी देख्नु भएको छ? हेर्नुहोस् त, यो बोतल खोल्यो, धारा नेर गएर टक्क पानीबाट बिर्को नलगाएपछि कसैले पैसा दिँदैन। अलिकति मेहनत गर्यो, लेबलिङ लगायो, टक्क क्वालिटी गर्यो, बिर्को लगायो भने 30 रुपियाँ 20 रुपियाँ बिक्री हुन्छ। हो, यो देशको धर्म पनि यो व्यवसाय हो भन्ने कुरा बुझ्नु पर्यो। अर्थतन्त्र हो। हिन्दू 121 करोड छन् यो देशमा, तर आज हामी हिन्दू राष्ट्र होइन, विदेशी डलरवादी राष्ट्र बनेको छ यो देशमा। डलर राष्ट्र, यसको अन्त्य गर्छौँ। विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% हिन्दूलाई यो देशको भ्रमण गराउँछौँ। 10% हिन्दू भनेको 12 करोडभन्दा बढी हिन्दूले यो देशमा भ्रमण गर्छन्। उनीहरूले गरेको खर्चबाट मुलुक काया पलट हुन्छ। उदाहरणका लागि मुसलमानहरू हज गर्न जान्छन्, साउदी अरबियाको 14% GDP धर्मका नाममा आउँछ। अर्को कुरा सुन्नुहोस्, अर्को कुरा, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनी यही देशमा छ। 10% मात्र बुद्ध धर्मावलम्बी आयो भने 5.8 करोड बुद्ध धर्मावलम्बी नेपाल आउँछन्। उनीहरूले गर्ने खर्चबाट यो मुलुकलाई काया पलट गर्न सकिन्छ अनि यो देश विकास गर्न सकिन्छ। शिक्षा र स्वास्थ्यलाई निशुल्क गर्न सकिन्छ। हिजो राजा महेन्द्रले निशुल्क गर्नुभएको थिएन? थियो या थिएन? राजा महेन्द्रले निशुल्क शिक्षा दिनुभएको थियो, निशुल्क स्वास्थ्य दिनुभएको थियो। तर आज त्यही स्वास्थ्य र शिक्षा खरिद बिक्री गरिरहेछन्, घर घरमा दुकान लगाइरहेछन्। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र हामीलाई तपाईले एक पटक विश्वास गर्नुहोस्, अर्को पटक गद्दार गर्यौं भने एउटा भोट हैन देश निकाला गर्नुहोस्, हामी तयार हुन्छौं। तर एक पटक विश्वास गर्नुहोस्, हामी स्वास्थ्य शिक्षा निशुल्क र गुणस्तरीय गरेर देखाउँछौं। त्यसपछि बोलाउँला भोलि आम सभामा। तर तपाईले यदि भोट दिनु भएन, अपराधीलाई भोट दिनुभयो भने तपाई रोएको रोए, अपराधी निर्मला जस्तालाई बलात्कार गरेको गरे अनि तपाई ताली पड्काएर विरोध गरेको गरे हुन्छ। त्यही भएर हामीले यो कुरालाई भन्यौं, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब उद्देश्य स्वास्थ्य शिक्षा निशुल्कको कुरा अगाडि बढाउँछौं। रोजगारी कसरी सिर्जना गर्छौं भने यसरी गर्छौं। विश्वका 10% धर्मावलम्बीहरू नेपाल ल्याउँछौं। यिनीहरूले नेपालमा गर्ने खर्चबाट नेपालमा विदेश जाने कामदार नेपालमा त रोकिँदैनन्, भारत र बंगलादेशबाट कामदार ल्याउनु पर्ने अवस्था नेपालमा सिर्जित हुन्छ अनि यो देश विकास हुन्छ। हामी जलस्रोतमा लगानी बढाउँछौं, हामी तपाईको कृषिमा उदारीकरण अगाडि बढाउँछौं र मुलुकलाई काया पलट गर्ने सिद्धान्तका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब प्रपोजल ल्याएर आउँछ भन्ने कुरा अबको केन्द्रीय कमिटीले गर्छ। त्यसका लागि तपाईले साथ र समर्थन गर्ने हो। हामीले गल्ती गर्यौं भने तपाईले आवाज उठाउने हो, हामीले सही काम गर्यौं भने तपाईले समर्थन गर्ने हो। तर भेडे कार्यकर्ता पटक्कै भन्ने होइन, यही ज्ञानेन्द्र साईले भोलि गलत गर्यो भने औँला उठाउने हो।
र अर्को कुरा, हामी सुनको थाल समाउने यसरी अनि कानेर जाने बाटोनेर गएर छक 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 गरेर भिख माग्ने। यो कृषि भूमि हो, भारतबाट आएको चामल खाने। कृषि भूमि हो, भारतबाट आएको टमाटर खाने। अनि यो तपाईँको विश्वको सबभन्दा बढी हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ भएको देश हो। दर्शन गर्न काशी जाने है। अनि आफ्नो देशको सम्पत्तिको भ्यालु नगर्ने अनि विदेशीको सिको गर्ने। अनि देश कहाँबाट बन्छ? अब राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालवादको स्थापना त्यो भएर गरेको र हामी त्यसका लागि काम गर्दैछौँ। अब अर्को कुरा, म एउटा कुरा भन्छु, नेपाली काङ्ग्रेसका साथीहरू हो, माओवादीका साथीहरू हो, एमालेका साथीहरू हो, अब पार्टी दुईटा छैनन्, पार्टी धेरै छैनन्, पार्टी जम्मा दुईटा छन्। एउटा गद्दारको पार्टी, एउटा राष्ट्रवादी पार्टी। पार्टी जम्मा दुईटा। कतिवटा? दुईटा। कतिवटा? एउटा राष्ट्रवादीको पार्टी, एउटा राष्ट्रद्रोहीको पार्टी। एउटै हुन्। यिनीहरू मिलेर खाँदाखेरि दुईजना मिल्छन्, सबै दल मिल्छन्। आलो पालो भ्रष्टाचार गर्दा आलो पालो, देश बेच्दा आलो पालो। अनि पार्टीहरूलाई किन बनाएको? प्रचण्डलाई अध्यक्ष बनाऊ, शेरबहादुर उपसभापति बस, माकुनेलाई महासचिव देऊ र मजाले बस। एउटै पार्टी गर। राष्ट्रद्रोहीको पार्टी र राष्ट्रवादीको पार्टीमा अब किता काट हुन आवश्यक छ। म काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई तपाईँकै हाम्रा नेपालकै प्रजातान्त्रिक आन्दोलनका विश्वेश्वर प्रसाद कोइरालाको एउटा कथन पढेर सुनाउँछु। नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेलेर बस्ने कार्यकर्ता या त चरम अवसरवादी हुन् या त दास हुन्। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सोच्न आवश्यक छ, तपाईँ अवसरवादी हो कि दास हो? यदि अवसरवादी र दास होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने, तपाईँको भोटको दुरुपयोग गर्ने, देशद्रोहीलाई निकाला गर्ने अनि यो मुलुक बनाउने होइन भने कि त अवसरवादी बन्ने कि त दास बन्ने। यो मैले भने होइन, नेपाली काङ्ग्रेसको स्थापना गर्ने विश्वेश्वर प्रसाद कोइरालाले भनेको। एकछिन मनन गर्ने। हिजो एउटा गजबको कुरा सुनियो। गगन कुमार थापाले संसदमा सम्बोधन गर्नुभयो है। यसो भन्नुभयो, अमेरिकासँग 60 अर्ब लग्यौँ, चीनसँग 70 अर्ब मागौँ, भारतसँग 80 अर्ब मागौँ, भिख मागौँ र देश विकास गरेर। म ठाडो जवाब दिन चाहन्छु गगन कुमार थापालाई, यो भिखारीको देश होइन, यो स्वाभिमानीको देश हो। यो हेक्कार हो। यो बोल्दाखेरि चेत पुऱ्याएर बोल्नुहोस्। एमसीसी राष्ट्रघाती छैन भनेर अछामाउँछु भन्छु। गगन थापालाई खुला चुनौती हो। काठमाडौँको खुल्ला मञ्चमा ज्ञानेन्द्र चाहिँ आउँछ, बहस गर्न आउनु। हिम्मत छ, दम छ। एउटा सदनभित्र बसेर ब्रिफकेस बोकेर 2-4वटा मिडियाका अगाडि बसेर दलालहरूको अगाडि राखेर भाषण गर्ने होइन। खुल्ला मञ्चमा मजाले दुईजना बसौँ, सँगसँगै बसौँ, एउटै टेबलमा बसौँ। नेपालको कुन मिडिया ल्याउँछौ, कुन पार्टीका कार्यकर्ता ल्याउँछौ? स्वयं नेपाली काङ्ग्रेसका कार्यकर्ता गाडीमा भरि भरि ल्याऊ, खुल्ला मञ्चमा बसेर बस गर्छौँ हामी। हिम्मत र दम छ भने आऊ। यो खुला चुनौती हो। संसद भवनभित्र प्रहरी राखेर 2-4 जना दलाल राखेर दलाल मिडियाका अगाडि बोले जस्तो हुँदैन। जनता कहाँ बोल्यो भने जुत्ताले हान्छ मुलुक बेच्नेलाई। यो कुरा होटका रहोस्। 60 अर्बमा देश बेच्ने रे, 60 अर्ब अमेरिकासँग माग्ने रे, 70 अर्ब चीनसँग माग्ने रे, 80 अर्ब भारतीसँग माग्ने रे। मागेर देश बन्ने होइन। यो पृथ्वीनारायण शाहको सोच, स्वाभिमान, वीर गोर्खालीको देश हो। गगन थापाजी, तपाईँ जस्ता युरोपियन युनियनको कायरको देश होइन। यो रगत बग्दैन, अझै रगत बाँकी छ। म भन्न चाहन्छु, यो देश धर्मसँग आजेको देश हो। यो भावनासँग मिलेको देश हो। यो भूगोलसँग मात्र होइन, भावनासँग मिलेको देश हो। विश्वलाई आच्छु आच्छु पार्ने गोर्खालीको देश हो यो। गगन थापाजी, यो कायरको देश होइन। तपाईँ कायर हुँदैमा, तपाईँ दलाल हुँदैमा, तपाईँ युरोपियन युनियनको एजेन्ट बन्दैमा
यो सिङ्गो देश तपाईँको पछाडि हिँड्दैन। नेपाली काङ्ग्रेसको कार्यकर्ता तपाईँको पछाडि हिँड्दैन। मैले अघि भनिसकेँ नि, राष्ट्रवादी नेपाली काङ्ग्रेसको कार्यकर्ताले पार्टी छोड्न आवश्यक छ। अब पनि मेरो पार्टी भनेर बस्यो भने कि त दास हो कि त अवसरवादी हो, त्यहाँभन्दा अर्को केही पनि होइन। अब कुनै पनि अस्तित्व रहेन। काङ्ग्रेस भनेको दास, दास भनेको काङ्ग्रेस। अब त्यहाँभन्दा अर्को विकल्पै छैन। किन छैन भन्दा विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तमा जन्मेको पार्टी कहिले भने बिपीले देश बेच्नुपर्छ भनेर, किसनजी जस्ता सन्त नेताहरूको खडा गरेको पार्टी कहिले भने किसनजीले तपाईँको देश बेच्नुपर्छ भनेर। आज देश बेच्ने अझ नेतालाई ठुलो ठुलो भोट दिने अब यो हुँदैन। अर्को कुरा भन्नुभयो, अनुदान र सहयोगले देश बन्ने भइदिया भए। संसारमा कुनै भिखारीले भिख मागेर अरबपति भए देख्नु भएको छ? कोही भिखारी कहीँ सुन्नु भएको छ? भिख मागेर कोही अरबपति हुन्छ? अनि यो देश नेपाल भिख मागेर विश्वको विकास हुन्छ भन्ने त्यो सोच कस्तो? ए थापा काजी साहेब, तपाईँ भिखारी हो भने रन्न पार्कमा कटौरा थाप्नुहोस्, हामी दान हाल्छौँ। देश बेच्न पाइँदैन। यो देश तपाईँको मात्रै होइन। तपाईँले कति भोट ल्याउनु भयो? हिजो सदनमा कति सांसद उपस्थित छन्? यदि तपाईँको त्यो एमसीसी सम्झौता जनतामा ल्याएर आउनुहोस्। तपाईँले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई सोध्नुभयो? सोध्नु भएन। तपाईँको निर्वाचन क्षेत्रको सांसदले तपाईँलाई सोधे छ या छैन? छैन भने अब त्यो सांसदलाई भोट हाल्ने कि बहिष्कार गर्ने? हात उठाउनुहोस्। बहिष्कार गर्ने, भोट हाल्ने, बहिष्कार गर्ने। यसका लागि हामी आयौँ। मुलुकलाई बचाउन कम गाह्रो छ। आरोप लगाउँछन्, आक्रमण गर्छन्, हुँदा नहुँदा प्रोपागान्डा र प्रपबान्जी बनाउँछन्। अनि मिडिया भनाउँदा केही साथीहरू त्यसको पछाडि कुद्छन् अनि हुने नहुने कुरा लेख्छन्। अनि हामी यो देशमा राष्ट्रवादी भएर जन्मिनु भनेको श्राप गरे जस्तो छ। आजसम्म म ज्ञानेन्द्र साईले 1 रुपैयाँ भ्रष्टाचार गरेको देखाऊ, म झुन्डिन तयार छु। के यो मञ्चमा आएर गगन थापाले बोल्न सक्छन्? राति राति ब्रिफकेस बाँड्नेले सक्छन्? त्यही भएर म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू र तमाम केन्द्रीय नेतृत्वहरू अहिलेसम्म भ्रष्टाचारको भ गनाएका छैनन्। मुलुक बनाउने अवसर दिनुहोस्। यदि बनाएनौँ भने पछिल्लो आउने चुनावमा अझ हामीलाई जमानत जफत गराउनुहोस्। यो अधिकार तपाईँको छ। र नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु म, अब पार्टी रहेन, पार्टी दास भइसक्यो। अब पार्टी छोड्ने, रापरपामा आउने, मिल्ने, देश बनाउने। माओवादीका साथीहरू हो, भित्तामा नारा लेखेको बिर्स्यौ कि क्या हो, सम्झाइदिउँ कि क्या हो? के लेख्थे भित्तामा नारा थाहा छ? अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। अमेरिकन साम्राज्यवादको एमसीसी पास गर्दाखेरि तपाईँको अध्यक्ष हो। अब क्वेसन उठ्छ, म एउटा क्वेसन उठ्छ। अब अमेरिकन साम्राज्यवादी को रहेछ? अब अमेरिकन साम्राज्यवादीलाई साथ दिने कि राष्ट्रवादीलाई दिने? माओवादीका साथीहरू हो, राष्ट्रवादीलाई साथ देऊ। तपाईँ कार्यकर्ताहरूको रगत, राष्ट्रभक्ति रगत, ओतप्रोत भावना हामीले देखेका छौँ। तपाईँको भावनाको दुरुपयोग भइरहेको छ। अब राष्ट्रवादीलाई साथ दिनुहोस्, गद्दारलाई लाद हानेर यो देशबाट निकाल्नुहोस्। जसरी तपाईँहरू हिजो गद्दारका विरुद्धमा लड्ने भन्नुभएको थियो, लड्ने बेला आयो। हिजो भन्नुहुन्थ्यो त, एउटा कथा फेरि सम्झाइदिउँ कि क्या हो? यदि कसैले आफ्नै बाउले गलत गरे पनि छोड्नु हुँदैन, बाउको सफाया गर्नुपर्छ भन्दै आफ्नै बाउ मारे होइन? अनि तपाईँको प्रचण्डले देशै बेचे कि अब सफाया नगर्ने? मार्नु हुँदैन। म अहिले भन्छु, एउटा जेलको परिकल्पना गरौँ। जग्गा दिन कोही तयार छ? जेल बनाउने जग्गा, एउटा जेल बनाउँछौँ। 46 सालभन्दा पछाडिकालाई भ्रष्टाचारीहरूलाई जेल हालेर यिनको रकम उठाएर देश विकास गर्छौँ। अब अर्को कुरा, अघि भने धेरै साथीहरूले सङ्घीयताको आवश्यकता किन छैन भने हेर्नुहोस् है, बजेट सुन्नुहोस् है, यहाँ सुन्नुहोस्।
2078-69 सालमा 30 अर्ब 33 करोड आएको छ यहाँ छोटे राजालाई। केही विकास भयो? त्यसपछि फेरि आयो 33 अर्ब 38 करोड 13 लाख, विकास भयो? फेरि आयो 28 अर्ब 16 करोड 20 लाख 35 हजार, विकास भयो? फेरि आयो 25 अर्ब 6 करोड 56 लाख 74 हजार, विकास भयो? कहाँ जान्छ भने संघीयताका यी सेता हात्तीलाई पाल्दै गयो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी अब के उठाउँछ भने प्रदेश खारेज, टोटली खारेज। किन खारेज? यस्तो महँगो संघीयता धान्न सक्दैनौँ हामी के चाहन्छौँ? स्थानीय तह होस्, जनताको सरकार चाहिन्छ। बिचको त्यो न टुप्पाको न छेउको, न टुप्पाको न छेउको, बिचमा बस्ने, देश लुट्ने, सेतो हात्ती कार्यकर्ता पाल्ने पद चाहिँदैन। प्रदेश खारेज। तपाईँ एकजना मान्छे पनि स्वास्थ्य शिक्षाबाट वञ्चित हुनु पर्दैन। यसका लागि हामी आवाज उठाउँछौँ। त्यही भएर हामीले गर्यौँ। हजारौँ युवा भन्ने गर्नुभयो नि तपाईँहरूले गजबको कुरा। के गरे? युवाको पार्टी भएन, बुढाले शासन गरे अरे। राजेन्द्र लिङ्गदेल अहिलेको युवा हुनुहुन्छ यो पार्टीमा। उहाँको उमेरका मान्छेहरू अहिले पनि विद्यार्थी सङ्गठनमा, कोही त केन्द्रीय सदस्य मात्रै छन् विद्यार्थी सङ्गठनको। सम्झिनुहोस् त, सम्झिनुहोस् न, कोही केन्द्रीय सदस्य मात्र भएको छन् विद्यार्थी सङ्गठनको। अहिले पनि कलेजमा झोला बोकेर हिँड्दैछन् ड्याङ ड्याङ ड्याङ। अनि हामी कलेजमा जाँदाखेरि दाई नमस्कार भन्नुपर्छ क्या। हिजो हामी जन्मिनभन्दा पनि अगाडि दाई नै थिए, अहिले पनि दाई छन्। भोलि हाम्रा नाति जन्मिहाल्छन्, तिनी दाई नै हुन्छन् है। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले युवा नेतृत्व पाएको छ। युवा नेतृत्वलाई भ्रष्टाचार विरोधी पाएको छ। एउटा जनजातिको सच्चा छोरालाई पाएको छ। तपाईँले समर्थन गर्नुपर्छ एकपटक यो देशका लागि। तपाईँहरूको साथ चाहिन्छ। अर्को, अब मलाई भन्नुहोस्, म 30 वर्षको भएँ। आजसम्म कुनै पार्टीमा 30 वर्षको प्रवक्ता देख्नु भएको छ? सुन्नु भएको छ? त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा धेरै विज्ञहरूको साथ पनि छ। हाम्रा डाक्टर लोहनी, पशुपति शमशेरहरू, विक्रम पाण्डेहरू लगायत तमाम हाम्रा लोकेन्द्र बहादुर चन्दहरूको सोच छ देशमा के कुरा ठिक हो के कुरा गलत हो। त्यो सोचलाई राजेन्द्र लिङ्गदेलज्यू जस्ता अध्यक्षहरू, एउटा युवा अध्यक्षको भिजन छ। अनि त्यो भिजनलाई जनताका ल्याएर कार्यान्वयन गर्ने हामी जस्ता युवा जोसको आवश्यकता छ। राष्ट्रिय प्रजातन्त्र पार्टी देशको 1 नम्बर पार्टी बनाउने अब तपाईँहरूको हातमा छ। पार्टी मात्र बनाउने होइन, पहिला देश बनाउने, त्यसपछि पार्टी बनाउने हो। देश बनाउने हो। भ्रष्टाचारका विरुद्धमा आवाज मात्र बोल्ने। हेर्नुहोस् त, एनसेल वाइट बडीमा हामीले आवाज उठाइ गऱ्यौँ, कारबाही हुँदैन। अब मूर्ति चोर भनेर हामी मुद्दा हाल्छौँ, त्यही मूर्ति चोरलाई ल्याएर मन्त्री बनाएर टिको लगाइदिन्छ अगर्ने। अब त्यही भएर हामीले के गरौँ भने भ्रष्टाचारीलाई अन्त्य गर्नका लागि, मुलुकको स्वाधीनताका लागि, मुलुकको राष्ट्रिय एकताका लागि हामीले एउटा राजनीतिक दलको आवश्यक ठान्यौँ। त्यो दल राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी अगाडि बढ्यौँ र अब मुलुक बनाउने या नबनाउने तपाईँको हातमा छ। म अझै भन्न चाहन्छु, भारतसँग अमेरिकासँग 60 अर्ब मागौँ रे, भारतसँग 80 अर्ब, चीनसँग 70 अर्ब मागौँ रे, अनि देश विकास हुने। कठै मेरी लैलै दया लागेर आयो। त्यो मानसिकता देखेर माग्ने होइन, माग्ने हो भने संसद छोड्ने, रन्ना पार्का आउने, भिख माग्ने, बरु 2 पैसा हामी हालिदिउँला। तपाईँको छोडिदिनुहोस्। यो स्वाभिमानीको देश हो। मागेर देश बन्दैन, स्वाभिमानले बन्छ। हामी राष्ट्रका लागि, मुलुकका लागि लड्छौँ। साथ दिने तपाईँको हात हो। त्यति भन्दै म बिदा हुन चाहन्छु। सबै साथीहरूलाई म एउटा कुरा भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी एक पटक विश्वास गर्नुहोस्। एक पटकको विश्वास। मैले अघि भने नि के, खसीको मासु 800 मा, खसीको मासु 800 मा, ब्रोइलरको मासु 250 मा,
मान्छेको मासु 500मा बेचिरहेछौँ। 500 पनि पर्दैन, 1 क्वार्टर र 1 बोलीमा। अब त्यो होइन, यी दलालसँग पैसा लिने, भोट रापरवालाई हाल्ने। हस्, जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल।